जल तथा मौसम विज्ञान विभागले आज र भोलि देशका विभिन्न स्थानमा भारी र अति भारी वर्षा हुन सक्ने बताएको छ। अति भारी वर्षाका कारण विपदका घटना हुन सक्ने भन्दै राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका साथका लागि सूचना जारी गरेको छ। प्राधिकरणले रातको समयमा बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकाले जोखिममा रहेको जिल्लामा रात्रिकालीन बस नचलाउन अनुरोध गरेको छ। भारी वर्षाको समयमा जरुरी काम बाहेक यात्रा नगर्न, नदी किनाराका बासिन्दा चनाखो रहन र समस्या परे सुरक्षा निकायमा तुरन्त खबर गर्न प्राधिकरणले अनुरोध गरेको छ। बाढीको समयमा दाउरा निकाल्न तथा माछा मार्नका लागि नदीमा नजान पनि प्राधिकरणले आग्रह गरेको छ। अति भारी वर्षाकाबाट 34 जिल्ला उच्च जोखिममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, सिन्धुपाल्चोक, चितवन, दोलखा, धादिङ, नुवाकोटलाई उच्च जोखिमको सूचीमा राखेको छ। त्यस्तै म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, पूर्वी नवलपरासी, लमजुङ र पोखरामा पनि गोर्खामा पनि उच्च जोखिममा रहेको विभागले जनाएको छ। कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची, रुकुम पश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी उच्च जोखिममा परेका छन्।